हजुर दर्शकहरू, यतिखेर यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हामीसँग आज हुनुहुन्छ हिन्दू युवा संयोजनका संयोजक धार्मिक युवा अभियन्ता अभिषेक जोशीजी। स्वागत छ यहाँलाई। जय गोरख। आराम हुनुहुन्छ? ठीक छ हजुर। हिजो आज कसरी बित्दैछ? अब पढ्ने लेख्नेमै बितिरहेको छ हैन। देश दौडामा गइरहेको छु। म अस्ति जनकपुर गएर आएँ, अब नेपालगञ्जतिर जाँदैछु। त्यहाँबाट सुदूरपश्चिमको अरू 2-3 जिल्लाहरूमा गएर त्यहाँका युवाहरूसँग भेटघाट गर्ने योजना छ। जस्तो यो अहिले तपाईँको दश दौडामा जनकपुर धामको कार्यक्रमहरू पनि देख्यौँ होइन। यतिखेर लगभग धार्मिक कार्यहरू शून्य प्राय भइरहेको बेला यतिखेर अभिषेक जोशीको यात्रा किन भन्ने कुरा उठेको छ, के हो यो? यो पहाडको हिन्दू र मधेसको हिन्दूको बीचमा चाहिँ एउटा सामिप्यता छैन कि जस्तो बोध भइरहेछ बेला बेलामा, र हामी जसरी हिन्दुत्वलाई बुझिरहेछौँ मधेसले कसरी बुझिरहेछ भन्ने कुरो पनि एउटा अध्ययन गर्न पर्ने विषय छ। त्यहाँ गएर मलाई छोएको 2-3टा कुरा हेर्नुहोस्। एउटा के छ भने बेलुका साँझ परेपछि त्यहाँका मानिसहरू चौतारो छ भने चौतारोमा भेला हुने, चौतारो छैन मन्दिर छ सानो होस् ठुलो होस् हरेक मन्दिरमा भजन कीर्तन आरम्भ हुन्छ। त्यहाँ साँझ परेपछि त्यहाँ मान्छेले गर्मी पनि भन्दैन, मच्छर पनि भन्दैन, केही पनि भन्दैन। उनीहरूको आफ्नो एउटा समय छुट्याएका छन् र त्यो समय भनेको धर्मको लागि भजन कीर्तनको लागि छुट्याएको छ। त्यसले मलाई एकदमै मन छोयो। अर्को कुरो, त्यहाँका मन्दिरहरू जति पनि छन् मैले काठमाडौँको जस्तो फोहोर चाहिँ देखिनँ। काठमाडौँको तुलनामा धेरै सफा मन्दिरहरू छन्। जबकि आय आर्जनको कुरा गर्ने भने काठमाडौँको मन्दिरहरू आय आर्जनको सवालमा अगाडि छन् होला। र त्यहाँको मान्छेहरूमा एउटा त्यो हिन्दुत्वको लागि भित्र मनदेखि भाव छ। यसको लागि चाहिँ हामी एकदम कटिबद्ध हुनुपर्दछ भन्ने बुढापाकादेखि लिएर भर्खरका युवाहरूसम्ममा त्यो चाहिँ आत्मा चाहिँ के भन्छन् तपाईँको चेतना त्यस्तो खालको छ। त्यो चाहिँ यतापट्टि नभेटिँदो रहेछ। त्यो कारणले एकचोटि त्यहाँको मनोविज्ञान पनि बुझौँ, त्यहाँका मान्छेहरूसँग पनि भेटघाट गरौँ। म त गएकै थिइनँ, पहिलोचोटि गएको। त्यसले एउटा त्यो के भन्छन् तपाईँको सेन्टिमेन्ट बुझ्न चाहिँ मलाई धेरै मद्दत गर्यो। र उनीहरूले मलाई चिन्दो रहेछ, भिडियो हेर्दो रहेछन् पहिलेदेखि। र आए 50-60 जना युवाहरूसँग बसियो, गफगाफ गरियो, छलफल गरियो, एकदम स्वागत गरे उनीहरूले। र यो म किन गइरहेको छु भन्दाखेरि यो विगतमा पनि म गएको, यो तेस्रो चरण हो म यसरी गइरहेको। यो जाँदाखेरि तपाईँ के हुन्छ भने त्यो जिल्लामा बसिरहेका जो युवाहरू छन्, जो अभिभावक नपाएको जस्तो महसुस गरिरहेको या आफ्नै ठाउँको पनि एकअर्कासँग परिचय नभइरहेको अवस्था हुँदाखेरि म जस्तो मान्छे या तपाईँ जस्तो मान्छेहरू त्यहाँ गइदिँदाखेरि के हुन्छ भने त्यो अपरिचित हिन्दू युवाहरूको माझमा पनि परिचयको एउटा माहौल बन्छ र आफसे आफ उनीहरू चाहिँ सङ्गठित हुने वातावरण तयार हुन्छ। त्यसको लागि गइरह हो। र अब नेपालगञ्जतिर पनि म त्यसकै लागि जाँदैछु। त्यहाँ पनि अब जस्तो खालको मलाई प्रतिक्रिया आएको छ त्यो हिसाबले हेर्दाखेरि 50-60 जना त्यहाँ पनि भेला हुँदैछन्। र ती सबै नयाँ एकअर्कालाई नचिनेका तर एउटै ठाउँमा बस्ने युवाहरू भेला हुँदैछन्। जसरी यो कुरा यहाँले जुन प्रयास गरिराख्नु भएको छ होइन, तपाईँले विशेष गरी अझ भन्नुपर्दा चाहिँ बाइबलले चाहिँ जस्तो किसिमको हाम्रा धर्मप्रति अथवा सनातन हिन्दू धर्म संस्कृति संस्कारहरूको विरुद्धमा जुन किसिमको हुन्छ त्यो कुरा चाहिँ गलत हो भन्ने किसिमको व्याख्यामा अभिषेक जोशी अग्रनाम आउँछ। यतिखेर यो गरिरहँदा तपाईँलाई विशेष गरी तपाईँलाई थ्रेट पनि छ, बेला बेलामा थ्रेट पनि दिन्छन्, तर पनि तपाईँ यो अभियानमा जोडिरहँदा कस्तो किसिमको चाहिँ यहाँसँग ऊर्जा हुन्छ? यो एउटा म रमाइलो उदाहरण सुनाउन चाहन्छु। जनकपुरकै कुरा हो। त्यहाँको एकजना पास्टरले चाहिँ मलाई मेरो कमेन्ट बक्समा 2-3 चोटि च्यालेन्ज गरेको थियो कि मसँग बहस गर्न आइजा, म तँलाई बाइबल पढाउँछु भनेर। म त्यहाँ गएपछि त्यो पास्टरसँग मैले चाहिँ फोन मार्फत सम्पर्क गरेँ कि म आएको छु जनकपुरमा, आउनुहोस् भेटौँ न त, बहस गरौँ न त भनेर भने। त्यतिखेर उसले के भन्यो भने म तपाईँसँग बहस त गर्छु तर भिडियो खिच्न पाइँदिनँ भने। अनि भिडियो खिच्दा के आपत्ति हुन्छ भनेको त होइन, भिडियो नखिच्ने भन्यो भने मैले उसलाई भने यदि भिडियो नखिच्ने हो भने तपाईँले मलाई च्यालेन्ज किन गर्नुभएको त भन्दाखेरि उसले भिडियो खिच्नको लागि च्यालेन्ज गरेको होइन, खालि तपाईँसँग बसेर बहस मात्र गर्न च्यालेन्ज गरेको भने। मलाई त्यो तपाईँसँग म कोठामा बसेर तपाईँको अनुहार हेर्नको लागि आएको होइन। तपाईँ र मेरो बिचमा जे कुरा हुन्छ त्यो पब्लिकले थाहा पाउनुपर्छ, त्यसको लागि भिडियो बनाउनुपर्छ भन्दाखेरि उसले मानेन। बहाना के गरे त भने अभिषेक जोशीसँग जुन दिन मेरो बहस हुन्छ त्यो दिन चाहिँ म प्रशासनलाई बोलाउँछु, हजारौंको भिड बोलाउँछु, एउटा ओपन खुला मैदानमा बसेर बहस गर्छु भने। मैले उसलाई के भने त्यो त्यत्रो झन्झट गर्नै पर्दैन, तपाईँ र म बसेर बहस गरौँ, म भिडियो हाल्छु फेसबुकमा लाखौंले हेरिहाल्छ त भन्दाखेरि उसले मान्दै मानेन। हेर्नुहोस्, त्यस्तै गरी कबीरपन्थीसँग पनि त्यही भयो।
कबीरपन्थीलाई पनि ल आइजन त मान्छे आएको छ च्यालेन्ज के अरे तिमीहरूले बहस गर्न ओपन च्यालेन्ज दिएको रहेछ उनीहरूले पनि जनकपुरमा को छ त आइज भनेर। अब मेरो नाम लियो साथीहरूले गएर अभिषेक जोशी आएको छ ल कतिखेर चाहिँ बहस गर्ने समय छुट्याउनुहोस् न त भन्दाखेरि कबीरपन्थीको गुरुले पनि के भन्यो भने अब तुरुन्तै गर्न सकिँदैन, 3-4 दिनको टाइम दिनुहोस्, हामी 3-4 दिनमा सबै कुरो म्यानेज गरेर बहस गर्छौँ भने म त्यो 3-4 दिनको लागि भनेर गएकै होइन, फेरि दसैँको समय छ, अन्त जिल्लाहरू जान पर्ने छ। भनेपछि यो मैले के बुझेँ त भन्दाखेरि यिनीहरू जस्तो टाइपले भनौँ एउटा सोझा साझा मान्छेहरूको बिचमा भ्रम फैलाउन जान्छन् नि, जति आत्मविश्वास त्यतिखेर यिनीहरू हुन्छ त्यो बाइबललाई बुझेको या त्यो कबीरपन्थीको त्यो कन्सेप्टलाई बुझेको मान्छे जाँदाखेरि त्यति नै यिनीहरू चाहिँ डराउँदो रहेछ, त्यतिखेर नै त्यति नै यिनीहरू बौद्धिक हिसाबले पछाडि पर्न खोज्दो रहेछ, अगाडि आउन नखोज्दो रहेछ। अब थ्रेटको रूपमा मलाई त्यस्तो एकदमै ज्यानै मार्ने गरी हातखुट्टै भाँचिदिन्छु तँलाई म चाहिँ उ गर्छु भन्ने खालको फिजिकल टर्चर दिन्छु भन्ने खालको त आएको छैन। बेला बेलामा यस्तै च्यालेन्जहरू आइरहेको छन्। अब सौभाग्यले भगवानको कृपाले तिनीहरूको ठाउँमा पुगिँदाखेरि चाहिँ अब तिनीहरूको औकात नि देखियो होइन, अब आएनन् जस्तो अभिषेकजी। यसरी एउटा कुरा चाहिँ कस्तो भने इसाईहरूले त यो गरे यहाँले बसमा उया छ, यो कबीरपन्थी चाहिँ जुन हिन्दूको नाममा आएर यो 20 रुपियाँमा गीता पाइन्छ, यसो पाइन्छ, उसो पाइन्छ होइन। जसरी धेरैलाई भ्रम के छ भन्दा 20 रुपियाँमा गीता पाएपछि घरमा कोठामा लगेर पूजा गर्ने, अनि हाम्रा ब्रह्मा विष्णु महेश्वर भनेको चाहिँ हाँगा होइन, कबीर चाहिँ वृक्ष, जुन किसिमको व्याख्या छ यसको बारेमा अलिकति बताइदिनुहोस् न। कबीर भन्ने चाहिँ यो तपाईँको 15औं शताब्दी आसपासको एकजना वैष्णव सन्त हो। यो यसलाई चाहिँ त्यतिखेरको वैष्णव गुरु रामानन्द एकदमै नाम चलेको वैष्णव गुरु हुनुहुन्थ्यो, उहाँले हिन्दू धर्मको ज्ञान दिनुभएको, वैष्णव ज्ञान दिनुभएको। त्यसपछि यो मान्छे रामको भजन गर्दै हिँड्यो, राम नाममा उसले थुप्रै दोहाहरू तयार पारेर राम नाममा गाउँदै हिँड्यो। तपाईँ त्यतिखेर के लोकलय भन्छ तिनीहरूको, यिनीहरूको आफ्नो भाषाको दोहाहरू गाउँदै हिँडेको थियो। र यो मान्छे खास भन्ने हो भने यसलाई चाहिँ मुस्लिम परिवारमा पालिएको, मुस्लिम धर्म संस्कृतिमा हुर्केको मान्छे हो। तर पछि गएर जब यो चाहिँ वैष्णव गुरु रामानन्दको सम्पर्कमा आयो त्यसपछि यसलाई त्यो आत्मबोध भयो होला म गलत बाटोमा छु भन्ने, र यसले त्यसपछि तपाईँको चाहिँ हिन्दू धर्मभित्र आयो। वैष्णव चाहिँ के भन्छन् सम्प्रदाय अन्तर्गत चाहिँ एउटा राम भक्ति धारामा डुबेको मान्छे हो यो। यसले कुरा त राम्रै गरेको हो, हत्या हिंसा गर्न हुँदैन यताउता भन्ने ठिकै कुरा गरेको, तर पछिल्लोचोटि यो रामपाल भन्ने जुन मान्छे आयो कबीरको नाममा, यसले यस्तो नराम्रो तरिकाले समाजमा भ्रम चाहिँ फैलाउन थाल्यो कि वेदमा कबीर छ, गीतामा कबीर छ भने देखाउन त भन्दाखेरि यिनीहरूले हामीलाई गीताभित्र कबीर शब्द देखाउन सकेनन्। कवि भन्ने शब्द देखाएर कबीर भनेर प्रमाणित गर्न खोज्छन्, त्यो हुँदैन नि। कवि शब्दले कबीर भन्ने मान्छे प्रमाणित गर्दछ भने त वेदमा त सूर्य देवताको पनि उपासना छ, सूर्यदेव भनेको छ कि सूर्यदेव भनेर अब कि हामी एउटा व्यक्ति सूर्य खोज्दै हिँड्ने त, अग्निदेव भनेरै प्रशंसा गरेको। त्यसै एउटा अग्नि नामको मान्छे खोज्दै हिँड्ने। मानव अहिले हाम्रो सांसद अग्नि सापकोटा हुनुहुन्छ, भोलि उहाँले चाहिँ वेदमा अग्नि शब्द छ, अग्निको चाहिँ उपासना प्रशंसा गरिएको छ, त्यो अग्नि मै हो, मेरो प्रशंसा गर, मै हो परमेश्वर वेदको भन्दै दाबी गर्दै हिँड्न त मिल्दैन नि त। त्यसै गरी भोलि सूर्य नामको व्यक्तिले त्यही दाबी गर्दै हिँड्न त मिलेन। अब सविता शब्द छ वेदमा, सविता नामको चाहिँ महिलाले कबीरकै जस्तो दाबी गरेर हिँड्न त नमिल्ला नि त। त्यो कारणले उनीहरूले वेदमा या गीतामा जुन कवि शब्द देखाएर कबीर बजाउन खोज्दैछन्, त्यो कवि शब्द भनेको सर्वज्ञ भने हो, ईश्वरलाई भने हो। तर उनीहरूले के गरे त भन्दा त्यो कवि शब्द भेट्ने बित्तिकै यो चाहिँ कबीरदास हो भन्ने भ्रम पारिदिन थाले। अर्को महामूर्ख काम यिनीहरूले के गरेछ त भन्दाखेरि के अरे कुरानमा पशु हत्याको अधिकार छैन भनेर भन्छ उसले, तर दोस्रो सुरहमै गाई काटेर खा भनेर लेखाएको छ कि अल्लाहले नै गाई काटेर खा भनेको छ। त्यो के गाई चाहिँ पशु होइन। अनि उनीहरूले के गर्छ त भन्दा त्यो कुरानमा जहाँ पनि अल्लाह शब्द छ त्यसको अगाडि कबीर अल्लाह भनेर जोड दिन्छ क्या। तर तपाईँले मूल कुरान हेर्नुभयो भने कुरानमा कबीर अल्लाह भन्ने शब्दै छैन। जबरजस्ती उसले अल्लाहको अगाडि कबीर शब्द थपिरहेको छ। अब कबीरको पनि फेरि छुट्टै छ क्या। कबीर शब्द संस्कृत शब्द होइन, वैदिक शब्द होइन, त्यो कारणले वेदमा तपाईँले कबीर शब्द भेट्नुहुन्न। कबीर भनेर जुन यो अरबिक शब्द भेट्छ त्यसको अर्थ चाहिँ साइज ठुलो भन्ने अर्थ लाग्छ। हेर्नुहोस्, भनेपछि दुईटा फरक चाहिँ धर्मको, दुईटा फरक शास्त्रको, दुईटा फरक शब्दलाई समातेर एउटै व्यक्ति हो भनेर त कसरी प्रमाणित गर्न सकिन्छ र? यस्ता खालका मूर्ख काम यिनीहरूले गर्दै हिँड्छन्।
अनि अर्को यिनीहरूले के भनेको छ यसको मूर्खता म तपाईँलाई बताउन चाहन्छु। गीता अध्याय 2 मैले श्लोक चाहिँ बिर्सेँ, त्यहाँ भगवान श्री कृष्णले आत्माको चाहिँ चर्चा गर्नु भएको छ कि यो कहिले जन्मदा पनि जन्मिँदैन, मर्दा पनि मर्दैन, यो अविनाशी हो, सदाकाल रहन्छ भनेर अर्जुनलाई भन्नुभएको छ। त त्यो आत्मालाई अविनाशी भनेको कुरालाई उसले कहाँ लगेर जोडिदिएको छ भने कबीर परमात्मा अविनाशी भनेर जोडिदिएको छ। हेर्नुहोस्, अब आत्मा र परमात्मा फरक हो भन्ने पनि यो बेवकुफहरूलाई थाहा छैन। यस्ता खालका भ्रम यिनीहरूले फैलाइरहेका छन् र मेरो आग्रह चाहिँ के हो भने यस्तो खालको भ्रमबाट हामीले बच्नु पर्दछ। जुन हाम्रो पिता पुर्खाले मानिआएको छ त्रिदेवको चाहिँ जुन उपासना छ, पञ्चदेवको जुन उपासना पद्धति हाम्रो छ, हामीले त्यसलाई चाहिँ निरन्तरता दिनु पर्दछ। जस्तो यहाँले कबीरको बारेमा अर्थात् अहिले यतिखेर गीतासार अनि गीता यतिखेर 20 रुपियाँमा यो पाइन्छ उसो पाइन्छ भनेर हाम्रा पर्वहरूमा गएर गर्ने, यसका नियन्त्रणमा धेरै युवाहरू सक्रिय पनि हुनुहुन्छ होइन। जस्तो एउटा कुरा अर्को कुरा जोडिहालौँ, यहाँ त युवा पनि होइन, यतिखेर धर्ममा राजनीति रङ्ग आउन थाल्यो होइन। अब हिजोसम्म धर्मनिरपेक्षतालाई ठुलो कुरा गरेर आउनेहरू आज विभिन्न रङ्ग बदलेर विभिन्न धार्मिक संस्थाको आड लिएर अब आफू चाहिँ हामी चाहिँ धर्मवादी हौँ अथवा अब चाहिँ धर्मको ठेक्का हामीले लिनुपर्छ भन्ने कुरा जस्ता किसिमले आइरहेछन् यता कता। यहाँले कसरी लिनुभएको छ यसलाई? राष्ट्र कहिले पनि धर्मनिरपेक्ष हुँदैन। हेर्नुहोस्, झन् नेपाल जस्तो राष्ट्रलाई त धर्मनिरपेक्ष भन्नै मिल्दैन। यहाँका तपाईँको हिमालहरू सबै धार्मिक, पहाडहरू सबै धार्मिक, वनजङ्गल धार्मिक, नदीनाला धार्मिक, गुफाहरू धार्मिक। तराईको क्षेत्रमा जानुहुन्छ भने त्यहाँका हरेक क्षेत्र धार्मिक। जुन देशमा ठाउँ ठाउँमा मन्दिर छन्, माटो ढुङ्गा ढुङ्गामा तपाईँको देवताको बास छ भनेर भनिन्छ, त्यस्तो देश धर्मनिरपेक्ष कसरी हुन सक्थ्यो? त्यो हामीले बुझेनौँ या हाम्रो नेतृत्व वर्गले कहिले पनि बुझेन। पशुपतिनाथको इतिहास खोज्न थाल्ने भने 5000 10,000 वर्ष अगाडि यहाँ चाहिँ मानव बस्ती बसेदेखि हो भनेर भनिन्छ। स्वयम्भूनाथ त्यस्तै हो, मुक्तिनाथ त्यस्तै हो होइन। पाणिनि यही देशमा जन्मेको भनेर भनिन्छ। वेदव्यास यही देशमा जन्मिनु भएको। वेदव्यास गुफा तपाईँको तनहुँको दमौलीमा छ। वाल्मीकि ऋषिको आश्रम चितवनमा छ। लवकुशले त्यही चितवनमा चाहिँ त्यही जन्मे त्यही हुर्के भनिन्छ। माता सीता र राजा जनकको चाहिँ विदेह चाहिँ मिथिला राजधानी के भन्छ हजुरको गार्गी र चाहिँ अष्टावक्र ऋषि जस्ता महान चाहिँ तपस्वी साधकहरू वेदका चाहिँ ज्ञाताहरू थिए यो देशमा। कपिल मुनिको नामबाट कपिल वस्तु रह्यो, साङ्ख्य दर्शनका ज्ञाता होइन। यही देशमा चाहिँ कपिल मुनि भन्दा 300 वर्ष पछाडि गौतम बुद्ध जन्मेका हुन्। यस्ता त तमाम उदाहरणहरू छन्। हेर्नुहोस्, हामीले खोज्दै गयो के भन्छन् हजुरको विश्वामित्र ऋषिको आश्रम कौशिकी नदीको तटमा भनेर रामायणले बकाइदा भनेको छ। ठुल्ठुला तपस्वी ऋषिहरू बारम्बार यो ठाउँमा आएर चाहिँ तपस्या गरे, यो ठाउँमा आएर ज्ञान हासिल गरे भनेर भनिएको छ। यही देशमा तपाईँको गोरखनाथ बाबा हेर्नुहोस्, अब गोरखनाथको आशीर्वादले बनेको देश हो। त गोर्खा नै गोरखनाथको मूल हो नि त। त्यहीँबाट गोरखनाथ अहिले तपाईँको इन्डियाको युपीमा पनि गोरखनाथको मन्दिर छ। त गोरखनाथ भनेको त नेपालको मूल भन्ने कुरो छ। त्यसै गरी मच्छिन्द्रनाथको इतिहास तपाईँ हेर्नुहुन्छ चाहिँ मच्छिन्द्रनाथ काठमाडौँमा आएर यहाँ चाहिँ यहाँको चाहिँ जलको चाहिँ के अरे वर्षाको देवता भएर बस्नु भएको भनेर तमाम उदाहरणहरू हामी पाउँछौँ। यस्तो एउटा धार्मिक देशलाई जुन देशमा यो चाहिँ धार्मिक राज्य हो भनेर प्रमाण मान्छेले जुटाउनै पर्दैन। यहाँको जङ्गलले, यहाँको माटोले, यहाँको हावाले, यहाँको पानीले जुन कुरा बोलिरहेको छ त्यो कुरा नबुझेर यसलाई धर्मनिरपेक्ष बनाउनेहरू महामूर्ख थिए, पटमूर्खहरू थिए, परिचालितहरू थिए। अब जुन यो उभार आउन थाल्यो, जब पब्लिकले यो हो हामीलाई त मूर्ख बनाइयो राजनीतिको नाममा भनेर जब बुझेर चाहिँ ठाउँ ठाउँमा जागरुक हुन थाले, सानो सङ्ख्यामा ठुलो सङ्ख्यामा जब असन्तुष्टि पोखिन थाल्यो, त्यसपछि त्यो असन्तुष्टिलाई फेरि भोट ब्याङ्कको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भनेर त्यो योजना अन्तर्गत अब हिन्दुत्वको चाहिँ मुद्दा केही मान्छेहरूले या केही पार्टीहरूले बोक्न खोज्दैछन्, केही नेताहरूले बोक्न खोज्दैछन्। यहाँनिर मेरो सवाल पब्लिकलाई पनि र पार्टीका नेताहरूलाई पनि, वास्तवमा यिनीहरूले हिन्दुत्वलाई बुझेर हिन्दुत्वलाई बोक्न खोजिरहेका हुन् या यसलाई चाहिँ आफ्नो पार्टीलाई नम्बर 1 बनाउने भोट ब्याङ्कको रूपमा प्रयोग मात्र गर्न खोजेका हुन् त? जुन नेताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेको छ त्यो नेतासँग कारण सोध्नुहोस्। कमसेकम 5वटा कारण मलाई औँला गरेर बताइदिए किन नेपाल हिन्दू राष्ट्र हुने भने। उसले अध्ययन गरेको रहेछ, उसको मनमा रहेछ भने उसले भन्न सक्छ। अध्ययनै गरेको छैन, मनमै छैन, खालि त्यही हिन्दू सेन्टिमेन्टलाई भोट ब्याङ्कमा चाहिँ कन्भर्ट गर्न खोजेको रहेछ भने त उसले जवाब दिन सक्दैन। त यस्ता यो चाहिँ क्रिप्टो क्रिस्चियन भन्ने एउटा शब्दावली छ क्या। त्यो क्रिप्टो क्रिस्चियनहरू भनेका बाहिर आवरणमा हिन्दू हुनसक्छ, बुद्धिस्ट हुनसक्छ, किराँत हुनसक्छ, तर भित्र ऊ चाहिँ के हुन्छ त भन्दा क्रिस्चियनको लागि काम गर्ने मान्छे हुन्छ। त यी आज हिन्दुत्वको मुद्दा बोक्नेहरू पनि क्रिप्टो क्रिस्चियन पो हुन् कि?
हाम्रै चाहिँ जनमतलाई भोट ब्याङ्कमा परिणत गरेर भोलि फेरि हामी माथि पो घात गर्ने हुन् कि भन्ने कुरामा चाहिँ सचेत हुनु निश्चय नै जस्तो अहिले कुरा आइरहेको छ होइन, हिजो धर्मनिरपेक्ष जुन तथाकथित ढङ्गले आयो त्यो आइरहँदा अहिले अभिषेकजीले भने जस्तै धर्म कहिले पनि निरपेक्ष हुँदैन होइन। यसो भनिरहँदा जसरी हिजो रातारात ल्याइएको धर्मनिरपेक्षताहरूको वादीहरूकै मान्छेहरू हिजो नाचगान गरेको थियो, संविधानमा सबै कुरा आयो, धर्मनिरपेक्ष भयो, अब यो देश धर्मसापेक्ष हुँदैन भनेर भ्वाङ पिट्नेहरू आज कुनै एउटा विश्व हिन्दू महासङ्घको खोल ओढेर यतिखेर पखालेर अब यहाँले भने जस्तो भोट ब्याङ्क बनाउनको लागि अब तिनीहरूको भोलि पार्टीले के भन्छ, पार्टीको विधानमा के लेखिन्छ त्यो कुरो होइन। यतिखेर वर्तमान संविधानले धर्मनिरपेक्षता गसेर हामीलाई ल्याएको छ यहाँले भन्नुभयो। अब यिनीहरूलाई के भन्नुहुन्छ यहाँ चाहिँ? अनि यो धर्मनिरपेक्षता मैले भने नेपाल जस्तो राष्ट्र कहिले पनि धर्मनिरपेक्ष हुनै सक्दैन। जसले नेपाललाई धर्मनिरपेक्ष बनाए उनीहरूले आफ्नो बुद्धि विवेकले बनाएकै होइन। मैले त बारम्बार भनेको छु, यहाँका जो राजनीतिक दलहरू छन् यो राजनीतिक दलहरूले नेपाललाई कहिले बुझ्दै बुझेनन्, नेपाललाई कहिले पढ्दै पढेनन्, नेपाललाई कहिले अध्ययन गर्दै गरेनन्। त्यो कारणले गर्दा यिनीहरूका दर्शन, यिनीहरूको सिद्धान्त, यिनीहरूको मान्यता, यिनीहरूको राजनीतिक अभ्यास कहिले पनि नेपाली भएन। यदि यिनीहरूले नेपाललाई पढेका हुन्थे, अध्ययन गरेका हुन्थे र यो माटो अनुसारको यिनीहरूको राजनीतिक दर्शन सिद्धान्त हुन्थ्यो, यिनीहरूको राजनीतिक अभ्यास हुन्थ्यो भने त यस्तो चाहिँ नेपाल जस्तो पुण्य भूमि, यो देशलाई यो चाहिँ धार्मिक राज्य, हिन्दू राज्य भने मान्छेले बोल्न पर्दैन क्या बाबा। तपाईँको यहाँको माटोलाई हेर्नुहोस्, यहाँको हावापानी हेर्नुहोस्, यहाँको रुख वृक्ष हेर्नुहोस्, यहाँको वन जङ्गल हेर्नुहोस्, यहाँका नदी नाला हेर्नुहोस्, यहाँका गुफा हेर्नुहोस्, यहाँका पहाड पर्वतहरू हेर्नुहोस्, तिनीहरूले नै प्रमाण दिइरहेको छ यो हिन्दू राज्य भनेर। त यस्तो जहाँ चाहिँ एउटा प्राकृतिक सम्पदाले चाहिँ तपाईँको आफै प्रमाण दिइरहेका छन् यो हिन्दू राष्ट्र भनेर मान्छेले बोलिराख्न पर्ने, प्रमाण खोजिराख्न पर्ने आवश्यकतै छैन भने यस्तो राज्यलाई निरपेक्ष किन बनाइयो त भन्दा यिनले कहिले पढेकै थिएनन्, बुझेकै थिएनन्, परिचालित थिए यिनीहरू, स्वविवेकले चलेका मान्छे नै थिएनन् भने यिनले त गर्ने त्यही थिएन। अहिले खोल ओढेर आएर भयो नि भ्रम सृजना गर्दैछन्। अब त भोट ब्याङ्कको राजनीति गर्न परेको छ नि त, अब त कसरी नम्बर 1 हुने त? अब एउटा आधार त चाहियो। हिजो जात जातको नाममा मान्छेलाई विभाजन गरेर भोट ब्याङ्क तयार पारे, त्यसरी नम्बर 1 बनेर गए। त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ के भन्छन्, तपाईँको ललिपप फाले मान्छेको बिचमा, त्यहाँबाट नम्बर 1 हुने कोसिस गरेर त्यहाँबाट गए। अब विकल्प के त? अब त के विकासको नारा दिएर नै मान्छे पत्याउँदैन, आर्थिक समृद्धिको नाराले नै पत्याउँदैन, सुशासन ल्याउँछु भनेर कसले भन्ने? सबै भ्रष्टै सबै चोरै चोर होइन। अनि के भन्छन्, यो देशमा चाहिँ म के अरे राम राज्य ल्याउँछु या भनौँ एउटा चाहिँ यहाँका जनतालाई म सुख सुविधाहरूले सम्पन्न बनाउँछु भनेर पनि कसले भन्ने? केपी ओलीको चाहिँ विकल्प शेरबहादुर देउवा, शेरबहादुर देउवाको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प बाबुराम, बाबुरामको विकल्प रामचन्द्र पौडेल हुनै सक्दैन नि। एउटै ड्याङका मुला त हुन्, सबै देखिसकेका हुन्, सबै परीक्षण भइसकेकाहरू हुन्। त्यो कारणले यिनले अब अरू मिठा कुरा गरेर पत्याउँदैन जनताले। त्यो कारणले अब के गर्ने त भन्दा अहिले यो जुन मान्छेहरूको बिचमा जुन असन्तुष्टि छ धर्मनिरपेक्षताको नाममा, धर्मान्तरणको नाममा र हिन्दुत्व जोगाउनु पर्दछ भनेर जुन एउटा उभार आइरहेको छ, अब यो उभारलाई समात्न पर्छ भनेर जागिरहेका छन्। त्यो कारणले मैले भने अभिषेकजीले एकदमै राम्रो कुराहरू विश्लेषण गरिराख्नु भएको छ होइन। अर्को कुरा चाहिँ यतिखेर अभियन्ता, युवा अभियन्ताहरूको बिचमा एउटा मोर्चा बनाउने कुरामा पनि लगभग नजिक छौँ होइन। यतिखेर जसरी अब यो मोर्चा युवाहरूको मोर्चाहरूमा जसरी यतिखेर ध्रुवराज लुइटेलजीहरू, सृजना वाग्लेजी, स्वयं अभिषेकजी अथवा युवा सङ्घबाट सागर थापा जस्ता अब अभियन्ताहरूको एउटै मोर्चा बनाएर जाने भन्ने किसिमको कुरो तयारी हुँदैछ। अरू अभियन्ता साथीहरूलाई पनि हामीले आह्वान गरेर अब एउटै मोर्चा बनाउनेको अभियान कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? यो मोर्चाबन्दी आवश्यक छ एउटा। अर्को चाहिँ सँगसँगै के छ भने सिन्डिकेट लाद्न हुँदैन। हेर्नुहोस्, यहाँ म कतिपय अभ्यासहरू देखिरहेको छु, मैले आफै पनि भोगिरहेको छु कि सङ्गठनमा तान्ने होडबाजी चलिरहेको छ। सङ्गठनमा तानेर उपलब्धि के त? हामीले ल्याउन खोजेको व्यवस्था के हो? हामीले यो देशमा हिन्दुत्व आओस् भन्न खोजे होइन। हिन्दुत्व आएपछि के गर्ने त भन्ने सन्दर्भमा फेरि कसैले सोचेको छैन क्या। हिन्दुत्व आउनु एउटा कुरो, त्यो आएपछि त्यसलाई स्थायी रूपमा टिकाउनु, त्यही अनुसारको यो राज्य प्रणाली बनाउनु, त्यही अनुसारको यहाँको चाहिँ शासन व्यवस्था, यहाँको चाहिँ काम गर्ने ढङ्ग, यहाँका चाहिँ शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली, मान्छेको चेतना पनि त्यही स्तरको बनाउनु फरक कुरा। हेर्नुहोस्, नेपालमा अहिले के भइरहेछ भने अब केही बुद्धिस्टहरू नेपाललाई बुद्ध राष्ट्र बनाउनुपर्छ भने बोलिरहेका छन्, केही हिन्दूहरू हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर लागिरहेका छन् भने इसाई मिसनरीहरू नेपाललाई हामी यति वर्षभित्र क्रिस्चियन राष्ट्र बनाउँछु भनेर त्यसरी कन्भर्जनमा लागिरहेका छ। इस्लामहरूको पनि अपेक्षा होला हामी इस्लाम राष्ट्र बनाउँछु भन्ने, हरेकको आफ्नो अपेक्षा छ। तर आफ्नो चाहना अनुसारको व्यवस्था ल्याउनको लागि साँच्चीकै कटिबद्ध हुनु पर्यो नि त। म त त्यो हिन्दूले गरेर देख्दिनँ। हेर्नुहोस्, खालि हामी के रमाइरहेका छौँ अहिले भने हिन्दू राष्ट्र भनेर राखेको।
हिन्दू राष्ट्र भनेर मात्र हुँदैन र हिन्दू राष्ट्र आएर मात्रै पनि हुँदैन क्या। हिन्दू राष्ट्र आएपछि त्यसलाई दीर्घकालसम्म टिकाउनुको लागि मान्छेको मानसिकता चेन्ज गर्न पर्यो। यहाँको शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली, शासन प्रणाली, यहाँको जुन काम गर्ने संरचनाहरू छन् ती संरचनाहरूमा पनि त्यो हिन्दुत्व आउनु पर्यो अनि बल्ल त्यो स्थायी हुन्छ। त्यसको लागि कसैलाई सङ्गठनमा राख्नै पर्दछ, कसैले चाहिँ कुनै एउटा सङ्गठनको पदमा बस्नै पर्दछ भन्ने कुरो हुँदैन। हेर्नुहोस् त्यही कारण पदको कुनै महत्त्व छैन, त्यसैले एउटा युवाहरूको आवाज बन्नुपर्छ, एउटा स्वतन्त्र यस्तो प्लेटफर्म हुनु पर्दछ जहाँनिर चाहिँ तपाईँ हामी कुनै सङ्गठनको मान्छे भएर होइन कि एउटा हिन्दुत्वको योद्धा भएर बसेर स्वतन्त्र ढङ्गले विचार विश्लेषण गर्न सकौँ र त्यसले चाहिँ देशभरि एउटा युवाहरूलाई जगाउने काम गरोस्। म अहिले जस्तो गइरहेको छु, म अस्ति अब धनुषा गएँ, अब नेपालगञ्ज जाँदैछु, त्यहाँबाट कैलाली कञ्चनपुरतिर र सुदूरपश्चिमका पहाडहरूतिर पनि डुल्ने योजना छ। योभन्दा अगाडि पनि 2-4 ठाउँमा गएर आएँ। कहीँ पनि गएर मैले मेरो सङ्गठनमा तपाईँहरू आबद्ध हुनुहोस् भन्दै भनेको कहीँ पनि भन्दिनँ। म जहाँ पनि के भन्छु भने तपाईँहरू युवाहरू आफ्नो ठाउँमा आफै सङ्गठित हुनुहोस्। 10 जना होला, 20 जना होला, त्यहाँका मान्छेहरूलाई जगाउने काम गर्नुहोस् न। भोलि देशैभरि मान्छे जागे, देशैभरि चाहिँ युवाहरू जागे भने त एक ठाउँमा आएर मोर्चाबन्दी गरेर आन्दोलन गर्ने कि भएन, चुनाव बहिष्कार गर्ने कि या एउटा पार्टी खोलेर चाहिँ काउन्टर दिने कि भन्ने कुरा त छँदैछन् नि। सबसे पहिला त चेतना जगाउनु पर्यो नि। चेतना जगाउन सकेका छैन अनि 2-4वटा जाएका मान्छे यो वा त्यो भनेर गुटबन्दी भइरहेछ। गुटबन्दी सङ्गठनमा तान्दिने, आफ्नो उसको सङ्गठनमा जाने बित्तिकै ऊ चाहिँ फलानुलाई फेरि दुश्मनको रूपमा हेर्ने जुन चिन्तन शैली विकास हुँदैछ नि, यो गलत हुँदैछ क्या। जस्तो अभिषेकजी जस्तो यहाँले भने जस्तै निश्चय नै कुनै पनि सङ्गठनको नाममा भन्दा पनि पहिला युवा एक हुनुपर्छ र त्यसमा पनि अहिले देखिएका अभियन्ताहरूको बिचको पनि एकताकोले एउटा सूत्र बनाउनुपर्छ र कुनै दल वा पनि नभएर धार्मिक सङ्गठन पनि एकतिर बिसाएर आउनुपर्छ भन्ने जुन यहाँको आयो, युवाहरू जुटेपछि मात्र केही बन्छ भन्ने यहाँको जुन अभिव्यक्ति आयो, निश्चय नै यतिखेर अभिषेक जोशीजीहरू, सागर थापा, मनोज सापकोटा, सृजना वाग्ले जस्ता विभिन्न अभियन्ता साथीहरू, जसरी अहिले ध्रुवराजजीहरू जस्ता साथीहरूको एउटै मोर्चा कसेर जाने जुन अठोटका साथ छ, अरू साथीहरूसँग पनि नियमित सम्पर्कमा छ। निश्चयले यसले नयाँ मोड आउँछ, नयाँ जोड आउँछ र कसैले कुनै सङ्गठनको सदस्यता दिने होइन। हामी युवा पहिला एक हुने र यहाँले भने जस्तै भोलि हिन्दू राष्ट्र आइसकेपछि यसलाई जोगाउने कसरी त भन्ने कुरा पनि हामी युवाहरूले नै छलफल गरेर टुङ्गोमा पुर्याउनुपर्छ भन्ने यहाँको महत्त्वपूर्ण सुझाव रह्यो। अन्त्यमा केही छ भने मैले स्वतन्त्र एउटा प्लेटफर्म हुनु पर्दछ। एकदम त्यो स्वतन्त्र प्लेटफर्ममा मान्छे म कुनै सङ्गठनको सदस्य हो भन्ने हिसाबले होइन कि म एउटा धार्मिक योद्धा भन्ने हिसाबले आओस्। र अर्को कुरो के हो भने युवाहरूमा चेतना फैलाउने काम गरौँ। गाउँ गाउँमा भएका युवा जो उसको मनमा छ नि, त्यो मनमा भएको कुरालाई बाहिर मुखमा ल्याउँ, बाहिर एक्सनमा लिएर आउँ, ऊ आफ्नो ठाउँका मान्छेहरूसँग परिचित होस्। म नेपालगञ्ज जाँदैछु, मैले भने त्यहाँ मसँग सम्पर्कमा आएका धेरै साथीहरू नयाँ नयाँ छन्, एउटै ठाउँका हुन् तर एकअर्कालाई चिनेका छैनन्। हिन्दुत्व मनमा छ तर बाहिर उसले मुखमा चाहिँ समाजमा पोख्न सकेको छैन। त्यसको लागि रोल खेलौँ न हामी। त्यसको लागि एउटा के भन्छन् तपाईँको कडीको रूपमा, पुलको रूपमा काम गरिदिउँ न। मान्छे त आफै तपाईँको सङ्गठनमा आउँछ, कसैलाई जबरजस्ती मेरो सङ्गठनमा आइदा भन्नै पर्दैन। त्यो कारण सबसे पहिलो आवश्यकता के हो भने एउटा यस्तो स्वतन्त्र प्लेटफर्म तयार पार्न पर्यो जहाँनिर कुनै संस्थाको झन्डा बोकेर, कुनै संस्थाको लोगो बोकेर, कुनै संस्थाको वकालत गर्न कोही नआओस्। विशुद्ध हिन्दुत्वको लागि आओस्, हिन्दू योद्धा बनेर आओस्। र त्यस्तो ठाउँमा के हुनु पर्यो भने नेपाल हिन्दू राष्ट्र कसरी बन्छ र यो हिन्दू राष्ट्र बनिसकेपछिको जुन संरचना यो राष्ट्रको हुन्छ त्यसलाई कसरी चाहिँ हामी कार्यान्वयनमा ल्याउँछौँ जस्ता सृजनात्मक कामहरूतिर चाहिँ ध्यान दिनुपर्छ। विशेष यहाँलाई यो आसन्न रहेको विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँले पनि केही शुभकामनाका शब्द छन् भने भनिदिनुहोस्। हुन्छ, अब सबैलाई दसैँको शुभकामना हो। सबैले मनाउनुहोस्। यहाँ अहिले दसैँ हाम्रो चाड होइन भन्ने कोरोना भाइरसभन्दा डेन्जर भाइरसहरू समाजमा फैलिरहेका छन्। ती भाइरसहरूलाई सलबलाउन दिनुहोस्, तिनका कुरा नसुन्नुहोस्। पिता पुर्खाले मानिआएको चाडलाई पिता पुर्खाले मानिआएको तरिकाले मान्नुपर्छ। त्यो हिजो भर्खर चाहिँ उम्रेका त्यो साउनमा चाहिँ के भन्छन् त्यो उम्रेको झार जस्तो यो भोलि चाहिँ तपाईँको शरद ऋतु जाडो आएपछि मुर्झाउने झार जस्ता मान्छेहरूको कुरा सुनेर आफ्नो संस्कृतिलाई, आफ्नो धर्मलाई लात नहान्नुहोस्, आफ्नो धार्मिक अभ्यासलाई लात नहान्नुहोस् भन्दै तपाईँहरूलाई पनि विजयादशमीको शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय गोरख।